पाइथन डाउनलोड भनेर सर्च गर्ने गुगलमा। त्यसपछि यहाँनिर पाइथनको जुन एउटा वेबसाइट आउँछ त्यसमा क्लिक गर्ने। यसमा डाउनलोड पाइथन 3.12.6 भर्जन रहेको छ, यसमा क्लिक गर्न सक्नुहुनेछ। र यसको लागि के समय लाग्छ हामीले वेट गर्नुपर्ने हुन्छ। फेरि हामीलाई अर्को सफ्टवेयर पनि चाहिन्छ, त्यो भनेको भिजुअल स्टुडियो कोड हो। हामी यहाँनिर VS कोड भनेर सर्च गरौँ। VS कोड भनेर सर्च गरौँ। यो एउटा टेक्स्ट एडिटर हो जुन चाहिँ हामीलाई यो चाहिन्छ। मेरोमा चाहिँ पहिले डाउनलोड भइसकेको छ, यसकारण म यसलाई चाहिँ क्यान्सल गर्न चाहन्छु। र मेरो यहाँनिर जुन डाउनलोड भएको जुन पाइथन प्रोग्राम छ यो चाहिँ म इन्स्टल गर्न चाहन्छु। यसमा जुन EXE कोड आएको छ यसमा चाहिँ जुन हामी देख्न सक्छौँ दुईवटा अप्सनहरू रहेको छ, युजर एडमिन भन्नेवाला र अनि अर्को @python.exe पाथ भन्नेवाला। यस दुईटैमा चाहिँ हामी चेक लगाउँछौँ र त्यसपछि इन्स्टल नाउमा हामी क्लिक गर्छौँ। कम्प्युटरको स्पिड अनुसार चाहिँ यो डाउनलोड भएको इन्स्टल भएको देख्न सक्नुहुनेछ। मेरोमा थोरै समय लागिरहेको छ। पाइथन सेटअप चाहिँ सक्सेसफुल भएको छ र म यसलाई क्लोज गर्छु। र अब हामी हेरौँ हाम्रोमा पाइथन डाउनलोड भयो कि भएन भनेर। यहाँनिर सर्चमा गएर तपाईँले पाइथन भनेर टाइप गर्नुहोस्। जुन पाइथन भनेर टाइप गर्दा मेरो यहाँनिर आइसकेको छ यो एप्लिकेसन। यसलाई ओपन गर्ने र ओपन गरिसकेपछि यहाँनिर तपाईँले यहाँ 3वटा एरो देख्न सक्नुहुनेछ। यो 3वटा एरो आउनुको कारण भनेको चाहिँ यहाँ पाइथन चाहिँ हाम्रोमा डाउनलोड भइसकेको छ भनेर बुझ्नुपर्छ। अब यो पाइथनले काम गर्छ कि गर्दैन भनेर हामी छोटो इक्जाम्पलबाट हेरौँ। म यहाँनिर एउटा 2 नम्बर बिचको एडलाई म हेर्नेछु। इन्टर। ल हाम्रो यहाँनिर पाइथन नै काम गरेको छ र यो डाउनलोड पनि भएको छ, इन्स्टल पनि भएको छ भन्ने कुरा। र यसपछि तपाईँहरूले जुन भिजुअल स्टुडियो कोडलाई पनि डाउनलोड गरेर इन्स्टल गरिसक्नु भइसकेपछि यो दुईवटै एप्लिकेसनहरू आइसकेपछि अब एउटा जुन फोल्डर बनाउनु पर्ने हुन्छ यसलाई म डिलिट गर्छु। मैले पहिले बनाइसकेको छु। के गरौँ भन्दाखेरि राइट क्लिक गरेर न्यूमा जाने र त्यसपछि यहाँनिर पाइथन भनेर लेख्छु। पाइथन लर्निङ भनेर एउटा फोल्डर बनाउने र यसलाई चाहिँ ओपन गर्ने। त्यसपछि यहाँनिर रहेको एड्रेस बारमा चाहिँ गएर CMD टाइप गर्ने र इन्टर गर्ने। तपाईँले जब CMD टाइपिङ गर्नुहुन्छ तब यो एउटा इन्टरफेस आउँछ र त्यसमा चाहिँ CODE कोड स्पेस गरेर चाहिँ डट हाल्ने र इन्टर गर्ने। जब हामीले त्यो गऱ्यौँ तब हामीले यहाँनिर देख्न सक्छौँ VS कोड चाहिँ ओपन भएको छ र हाम्रो यो पाइथन लर्निङ भन्ने फोल्डर पनि यहाँ आइसकेको छ। यदि यो गर्न नचाहेको खण्डमा हामीसँग दुईवटा अप्सनहरू रहेका छन्। यसलाई म क्लोज गर्छु, यसलाई पनि क्लोज गर्छु र यो फोल्डरलाई पनि क्लोज गरिदिन्छु र यहाँनिर भिजुअल स्टुडियो कोड ओपन गरेर यो पहिले आइसकेको छ। त्यसकारण यहाँनिर फाइलमा गएर ओपन फोल्डर गर्ने। त्यसपछि हामीले क्रिएट गरेको डेस्कटपमा रहेको जुन पाइथन लर्निङ भन्ने एउटा फोल्डरलाई सिलेक्ट गर्छौँ तब हाम्रो यो आउँछ है। मेरो चाहिँ अघि नै सेटअप भइसकेको छ। फेरि पनि यो भिजुअल स्टुडियोबाट गर्दाखेरि हाम्रो यस्तै खालको इन्टरफेस आउँछ र त्यसपछि हामीले यहाँनिर न्यू फाइल भन्ने एउटा अप्सन छ, त्यसमा क्लिक गरेर चाहिँ हामीले एउटा पाइथनको फाइल बनाउँछौँ। यसको लागि म कुनै एउटा नाम दिन्छु, learn.py अनि इन्टर गर्ने। त्यसपछि एक्सटेन्सन नेम तपाईँले देख्न सक्नुहुन्छ यो PY हुन्छ। मेरो चाहिँ यहाँनिर पाइथनको जुन एउटा एक्सटेन्सन इन्स्टल गर भनेर आएको छ र म यसमा इन्स्टल गर्न चाहन्छु। म यहाँनिर एउटा प्रम्प्ट लेख्न चाहन्छु, हेलो, र यसलाई Ctrl+S गरेर सेभ गर्ने। टर्मिनलमा गएर न्यू टर्मिनल गर्ने। त्यसपछि हाम्रो आउटपुटको लागि एउटा आएको छ। त्यसपछि हामीले PYTHN पाइथन स्पेस गरेर हाम्रो जुन फाइलको नेम learn.py टाइप गरेर इन्टर हाल्ने। हेलो भन्ने आइसकेको छ, तपाईँलाई देख्न सक्नुहुनेछ।